हेलो हाई एभ्रिवान वेलकम ब्याक टु माई न्यू ब्लग साथीहरू र आज राति पानी परेको छ र शीतल शीतल महसुस भएको छ अहिलेसम्म पानी परिरहेको छ आज बिहान अहिलेको 6:30 बजिरहेछ करिब घडीमा चाहिँ र म उठिसकेको छु फ्रेश भएर तयारी भइसकेको छु ओके पानी पर्दैछ बाहिर म त्यो पनि देखाउँछु र शीतल शीतल भएको छ साथीहरू एकदमै गर्मी थियो तर अहिले पानी परेर शीतल भएको छ म देखाउन गइरहेको छु छोरीको के छ कन्डिसन ए छोरी हो खेलिरह हो मच्छर मच्छर आयो ओके के छ खबर शीतल छ है बेटु शीतल छ शीतल छ हैन शीतल भएपछि आनन्द भयो एकदमै शीतल शीतल भएकोले एरिना कान्छी छोरी चाहिँ मजाले खेलेर बसिरहेकी छिन् अनि अर्कोको यहाँ यस्तो छ एरिना ओहो उठ्ने हैन आज सुतेर बसिरहेकी छि ओके ठिकै छ शीतल शीतल भाषा साथीहरू अर्को दिन त राति राति एकदम गर्मी हुन्थ्यो दिउँसो पनि गर्मी हुन्थ्यो सुत्न बस्न एकदमै गाह्रो हुन्थ्यो अहिले पानी परेको राति पानी परेको थियो र अहिले पनि अब पानी परिरहेछ म यहाँलाई दृश्य देखाउन चाहन्छु है त है हेर्नुस् ओके छोरी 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 ओके साथीहरू बाहिर यहाँ झ्यालबाट म देखाउन चाहन्छु ओहो यहाँ हेर्नुस् ओके अब यसो बाहिर गएर हेर्छु धेरै शीतल भएको छ म त टोयलेट गएको थिएँ यो अलिकति सर्ट भिजिरहेको छ वाउ बाहिरको दृश्य दामी छ ओहो यस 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 ओके ओ देख्न सक्नुहुन्छ यहाँ म देखाउँछु है साथीहरू ल हेर्नुहोस् दृश्य पानी पर्दैछ शीतल भएको छ धेरै शीतल भएको छ अझ पनि पानीको दृश्य हेर्नुहोस् देख्नुभयो साथीहरू पानी परिरहेको छ दृश्य एकदमै शीतल भएको छ साह्रै नै गर्मी रहेको छ यो तराईमा चाहिँ तर पानी परेर आराम भएको छ ओहो पानी पर्दा हामी छाताको प्रयोग गर्छौँ यहाँ छाता त छ हामीसँग अब बाहिर जाने त प्लानिङ थियो त्यसो घुम्ने प्लानिङ पानी परिरहेको छ डजन्ट म्याटर ओके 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 पानी पर्दाको भ्यू यहाँलाई देखाउन चाहन्छु सडकमा कस्तो हुँदो रहेछ छाता बोकौँ है छाता मैले बोकिसकेको छु र यहाँहरूलाई लिएर गइरहेको छु ओहो कस्तो पानीको आवाज आइरहेको छ यहाँ बाहिरको भ्यू ओके देख्न सक्नुहुन्छ लक्के यहाँ गेटबाट यसो बाहिर जान लागेको गेट आयो गेट यस गेटलाई खोल्नुभयो ओके गेट खुलिसकेको छ अब ओ छाता त पो अर्क्यो त यार यस आओ यहाँ हेर्नुहोस् है यहाँ यस्तो सबै जमिन भिजिसकेको छ यता पनि हेर्नु भिजिसकेको छ नजिकमा जान्छु म र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हामी बसेको घरको सडक मेन सडक यताबाट जाने हो यहाँ सरकारी कार्यालयहरू छ देख्न सक्नुहुन्छ ओहो पानी साह्रै नै पानी जमेको रहेछ देख्न सक्नुहुन्छ यता पनि ओ
कस्तो छ हामी बसेको घर यो हो है ओके हामी बसेको घर र सडकमा यस्तो छ है अझ पनि हामी साथीहरू अझ पनि जाउँ है र उहाँलाई सजिलो भएको छ एउटा किराना पसल यहाँ रहेको छ कुनै सामान किन्नु पर्यो भने सजिलो छ हैन ल हेर्नुहोस् यहाँ पानी भएको छ चारैतिर पानी भएको छ कस्तो मजाको छ तर जे होस् यहाँ पानी जम्मा भए पनि साथीहरू जुन सुत्न पाइयो नि मस्तले त्यो चाहिँ बडा मजाको छ छोरीहरू सुतिरहनु भएको छ म चाहिँ यसो पानी परेकोले छाता बोकेको छु नत्र म सधैँ घुम्न निस्किन्थेँ है ओके यहाँ केही सटरहरू पसलहरू रहेको छ है देख्न सक्नुहुन्छ र यतापट्टि पनि यहाँ यस्तो सडक छ है यहाँ घरहरू रहेको छ र त्यहाँ मेन सडक त्यो हो साथीहरू ऊ त्यहाँ देख्न सक्नुहुन्छ यहाँ मेन सडक त्यहाँ हो विशेष गरेर यहाँ सरकारी कार्यालयहरू रहेको छ यो सडकमा है अदालत देखि लिएर जिल्ला अदालत अञ्चल अदालतदेखि लिएर मालपोत कार्यालय सबै रहेको छ हैन ओके एकदम शीतल लागिरहेको छ म घुमघाम गरेर फर्किरहेको छु आफ्नो घर साथीहरू ओके घर फर्किरहेको छु बाटोमा छु र बडा मस्तको अहिले वेदर छ धेरै जाडो पनि छैन गर्मी पनि छैन एकदमै राम्रो वेदर छ सो अब एकदमै नजिक आइसकेको छु पानी ओके सो अब यहाँ आइसकेको छु साथीहरू म आफ्नो अब घरको नजिक आइसकेको छु ओके यहाँबाट अब छिर्नुपर्ने हुन्छ म चाहिँ कहाँबाट घुमेर आइसकेँ पानी त्यही पनि अलिअलि हल्का पर्दैछ ओइ अब हाम्रो चप्पल राख्ने ठाउँ यस्तो रहेछ है पानी जमेको छ यहाँ चाहिँ अझ पनि पानी जमिरहेछ ओके डजन्ट म्याटर छाता राखौँ अझ छोरीहरू के गर्दै हुनुहुन्छ हेरौँ साथीहरू हेरी ओ एडिना गुड मर्निङ अझ पनि सुत्या म त कहाँबाट घुमेर आएको कहाँबाट घुमेर आएको म अनि खोइ त बहिनी खोइ त ए बुबु खाँदै ओके उठ न त है भोलि शनिबार हो भोलि शनिबार टुमोरो इज स्याटरडे कुन मन्दिर जाने त एउटा मन्दिर लान्छु ल भोलि स्याटरडे हो साथीहरू तपाईँहरूले मन्दिरको ब्लग देख्न सक्नुहुन्छ बिहान हामी मन्दिर जान्छौँ र यहाँहरूमा चाहिँ ब्लग लिएर आउँछु साथीहरू यो भिडियोमा यति मात्रै तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र साथसाथै यो भिडियोलाई लाइक गर्नुहोला सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला किन भन्दाखेरि यो च्यानलमा चाहिँ यस्तै गरेर म ब्लग भिडियो लिएर आउँछु तपाईँहरूको समय एकदमै शुभ होस् साथीहरू भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाई जय नेपाल।